गाइस हेर्न सक्नुहुन्छ कस्तो छ बाटो चितवन जाने पछि आउँछ पानी पनि पर्न स्टार्ट भइसक्यो गाइस हामी चितवन पुगिसक्यौँ सक्नुहुन्छ पुरानो घरहरू चरु अब हामी भेडा फार्म अब थोरै बाटो छ त्यसपछि हामी पुग्छौँ अब बोर्डमा चढिरहेको छौँ पानी पनि परिरहेको छ गाइस हामी पुगिसक्यौँ घुमेर गाइस हामी रेस्ट गर्दै थियौँ अनि हेर्न सक्नुहुन्छ भेडाहरू Ui. बहिनी खिच्न काटे पछाडि रोटेटबाट फोटो राम्रो खिचेर मलाई यहाँ खास तल यो बजार दिन्छ नि त ल मेरो दामी बा राइडर